आगो, परमेश्वरको आत्माको आगोको बारेमा। यसको निम्ति बाइबलमा थुप्रै कुराहरू छ। हामी पहिला प्रेरित 2 अध्यायको 1 देखि 4 पद, जब पेन्टिकोस्टको दिन आयो तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए अनि स्वर्गबाट अचानक ठूलो बतासको झोक्का जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पूरा घरै भरिदियो। 3 पद, आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे अनि तिनीहरू जम्मै पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। हालेलुया। आज हाम्रो सन्दर्भ पवित्र आत्माको प्रतीकहरू र त्यसमा आगोको बारेमा मात्रै म कुराकानी गर्दैछु। त्यसैले दायाँ बायाँ जानुभन्दा पनि आगोको अर्थ के हो, आगो केसँग सम्बन्धित छ भन्ने विषयमा हामी यसलाई हेर्नेछौँ। अब यसलाई तपाईँले चित्रमा हेर्नुभयो भने पहिलो चित्रको रूपमा आगोका जिब्राहरू जस्तै नै, अङ्ग्रेजीमा फ्लेम्स अफ फायर भन्छ। आगोको लपकाहरू हुन्छ नि, लपका ज्वाला गइराखेको, त्यो ज्वाला साँच्चै नै लिटरल्ली अक्षरश रूपमा, याद गर्नुहोस् है, आत्मिक अर्थमा होइन। जसरी ढुकुरलाई यूहन्नाले, येशू प्रभुले, अरू व्यक्तिहरूले देख्यो अक्षरश रूपमा येशू प्रभुको बप्तिस्मा हुँदा पवित्र आत्माको प्रतीकको रूपमा, त्यसरी नै पेन्टिकोस्टको दिनमा यिनीहरू माथिल्लो तल्लामा थिए अनि माथिल्लो तल्लामा प्रार्थना गर्दै गर्दाखेरि आगोको चिप्रा, आगोको लपका जस्तै, जिब्रा जस्तै फ्लेम्स अफ फायर त्यो चाहिँ आयो र हरेकको शिरमाथि साँच्चै नै एक अर्का विश्वासीले हेर्दाखेरि देख्न सक्यो। यो कुरा डाक्टर लुका, जसले चाहिँ यो प्रेरितको पुस्तक र लुकाको पुस्तक लेख्ने डाक्टर लुका, येशू प्रभुको 12 जना प्रेरितमध्ये पर्दैन थियो, त्यो व्यक्तिले ऐतिहासिक, तपाईँले इतिहासकार पनि हो, ऊ डाक्टर पनि हो, उसले एकदमै होसियारी साथ जे भएको छ त्यो कुरालाई लेख्दैछ। आगोको पिलिङ्गा, लपका हरेक माथि बसेको छ। यो एउटा प्रतीकात्मक रूपमा चित्र, पवित्र आत्माको रूपमा, आगोको रूपमा तिनीहरूले साँच्चै नै अक्षरश रूपमा अनुभव गरे। अर्को पदलाई पनि हामी हेर्नेछौँ। पुरानो नियममा पनि तपाईँले याद गर्नुभयो भने परमेश्वरको आगोलाई हामी देख्छौँ। परमेश्वरले आगोबाट केही सङ्केत दिनुहुन्छ। अर्को पदलाई हामी हेर्नेछौँ। प्रस्थान 3 अध्यायको 1 देखि 4 पद, तपाईँले याद गर्नुभयो, 1 देखि 4 पदलाई हामीले सुरु गरिराखेका छौँ है। पुरानो नियममा हामी देख्छौँ जसै मोसाले भेडा बाख्रा चराइराखेको थियो घर ज्वाइँ भएर ससुरालीमा, ऊ दरबारबाट भागेर आएको थियो र सम्भवतः बाइबल विद्वानहरूले के भन्छन् भने करिबन 40 वर्ष मोसा दरबारमा बसेको थियो, राजकुमारको रूपमा हुर्केको, तर झन्डै झन्डै घर ज्वाइँ भएर ससुरालीमा अर्कै देशमा उसले काम गरेकै करिब 40 वर्ष भइसकेको थियो। भनेपछि जब मोसाको परमेश्वरसँग जम्का भेट भएको छ, यो प्रकारको गजबको आगोसँग भेट भएको छ, त्यो बेलामा उसको उमेर कति थियो? करिबन 80 वर्ष। भनेपछि बुढेसकालमा पनि परमेश्वरले उहाँको आगोको उपस्थिति मानिसहरूलाई दिन सक्नुहुन्छ। हालेलुया। बच्चालाई, वृद्धलाई, जवानलाई, सबैलाई परमेश्वरको राज्यमा पक्षपात छैन। हालेलुया। आज एउटा शब्द तपाईँले याद गर्नुभयो भने गीत भजनमा, सबैको परमेश्वर, सबैमाथि निष्पक्षता। हामीले यो पेन्टिकोस्टको दिनमा पनि हेर्नु भने तिनीहरू हरेक माथि बस, महिला पनि छ, पुरुष पनि छ। हालेलुया। सम्भवतः बच्चा पनि छ, बच्ची पनि छ, जवान पनि छ, वृद्ध पनि छ, सबै तह तबकाका मानिसहरू उहाँको आँगनमा सबै मानिसहरू बराबर छन्। परमेश्वरले पक्षपात गर्नुहुन्न। यो अनुभवमा त्यो थियो। अब यो अनुभवमा बुढो मान्छेसँगको व्यक्तिगत अनुभव छ। हामीले परमेश्वरको वचनलाई हेर्दाखेरि उपदेशक 3 अध्यायलाई याद गर्नै पर्ने हुन्छ। उपदेशक 3 अध्यायले भन्छ सबै कुराको समय छ। याद गर्नुहोस्, परमेश्वरले पेन्टिकोस्टको दिनमा समूहसँग एकै पटक पवित्र आत्माको आगो पठाउनु भयो। वा पवित्र आत्माले आज पनि समूहसँग एकैचोटि सभामा, चर्चमा, बाइबल स्कुल, कलेज, सभा सम्मेलन, जागृति सभाहरूमा काम गर्न सक्नुहुन्छ।
त्यो पनि एउटा तरिका हो। तर प्रियहरू, हामीले यो गल्ती गर्नु हुँदैन। डाँडामा जाँदाखेरि मात्रै, विशेष सभामा जाँदा मात्रै, विशेष ठाउँमा पुग्दाखेरि मात्रै परमेश्वरले काम गर्नुहुन्छ भनेर सोच्नुहुन्न। सबै कुराको समय छ। परमेश्वरले समूहमा सार्वजनिक रूपमा पनि गर्न सक्नुहुन्छ, तर परमेश्वरले व्यक्तिगत तपाईँले तपाईँ घरमा हुँदाखेरि, तपाईँ भान्सामा पकाउँदै गर्दाखेरि, तपाईँ भेडा बाख्रा चराउँदै गर्दाखेरि, तपाईँ ड्राइभिङ गर्दै गर्दाखेरि उहाँले बोल्नुहुन्छ। उहाँको आगोले तपाईँलाई पक्रिन सक्छ। हालेलुया। दुवै अवस्था छ, एउटा सार्वजनिक ठाउँ, एउटा व्यक्तिगत ठाउँ। धेरै पटक मान्छेहरूले के भन्छन् भने उसले व्यक्तिगत तपाईँले अनुभव गर्यो भने उसले सबैलाई भनिदिन्छ, ए मैले व्यक्तिगत तपाईँले परमेश्वरलाई अनुभव गरेँ, त्यसैले व्यक्तिगत ठाउँमा, गोप्य ठाउँमा भन्छन्। ठिक छ, तर अर्को पनि समय छ। परमेश्वरले सार्वजनिक रूपमा पनि अरू व्यक्तिसँग काम गर्नुहुन्छ। त्यसैले परमेश्वरलाई जसरी काम गर्न ठिक लाग्छ त्यसरी नै गर्नुहुन्छ। र हामी अगुवाहरूले चाहिँ मलाई यसरी गर्नुभयो, यही नै हुनुपर्छ भनेर ढिप्पी गर्नु मिल्दैन। आमेन। कहिलेकाहीँ अगुवाहरूले यो गल्ती गर्छन्, मैले यो अनुभव गरेँ त्यसैले सबैले यो अनुभव गर्नुपर्छ। हाम्रो चर्चमा दुईजना अगुवाहरू थियौँ। एकजना दाइ जसले प्रभु येशूलाई ग्रहण गरेको सुनेको दिनमा नै सायद ग्रहण गर्नुभयो र 3 दिनभित्रमा बप्तिस्मा लिनुभयो। अनि उहाँको अनुभव के थियो? उहाँले हरेकलाई तुरुन्तै सुनाउनु साथ तुरुन्तै ग्रहण गराउने, बप्तिस्मा लिने, तुरुन्तै परालको आगो जस्तै सोचाइ उहाँको भयो। किन? उहाँले त्यसरी गर्नुभएको र सबैलाई त्यही मेरै तरिकाले हुन्छ भन्ने लागू उहाँले गरिदिनु भयो। मेरो सवालमा कुराकानी गर्ने हो भने म 12 वर्षको उमेरमा पहिलोपटक चर्च गएँ, 6 कक्षामा पढ्थेँ। 13 वर्ष पनि गएँ, चर्च गएँ। 14 वर्षको उमेरमा मैले साँचो तपाईँले प्रभु येशूलाई मुक्तिदाता प्रभु भनेर निर्णय गरेँ, स्वीकार गरेँ। भनेपछि मेरो अवस्था झन्डै 3 वर्ष छोयो। मेरो अर्को सहकर्मी अगुवाको अवस्था 3 दिनमा ग्रहण गर्नुभयो। त्यसैले कहिलेकाहीँ त्यो तरिका पनि ठिक छ, कहिलेकाहीँ मेरो तरिका पनि ठिक छ। हामीले एक अर्कासँग परमेश्वरले कसरी बोल्नुहुन्छ, उहाँको आगोले कसरी काम गर्छ, परमेश्वरको आत्माले के गर्नुहुन्छ, त्यसलाई सम्मान गर्न जान्नुपर्छ। आमेन। हामीले ढिप्पी गर्नु हुँदैन। मेरो मात्रै तरिका ठिक, तेरो चाहिँ बेठिक भनेर होइन। एक अर्कालाई सम्मान गर्दै अगाडि बढ्न आवश्यक छ। फेरि मूसाको कुरालाई याद गरौँ। मूसा बुढेसकालमा 80 वर्षको हुँदाखेरि यो व्यक्तिले परमेश्वरको आगोको अनुभव गरेको थियो। परमेश्वरको आगो, उसको व्यक्तिगत आगो त पहिल्यै थियो। उसले पनि परमेश्वरको सेवा गर्न चाहन्थ्यो। जब इजरायलीहरूको बीचमा कोही मिस्रीले अन्याय गरेको थियो, उसले त्यसलाई पिटेर मारिदियो पनि। उसको आगो, जोस, जागर थियो नि त, आफ्नो जातिको निम्ति अन्याय गर्यो भनेर शारीरिक आगो थियो, त्यसलाई मारिदियो र गाडिदियो। उसलाई लाग्यो कसैले पनि थाहा पाएको छैन। भोलिपल्ट दुवैजना इजरायलीहरू झगडा गर्दै थिए, हिब्रूहरू झगडा गर्दै थिए। ऊ फेरि त्यहाँ पुग्यो, अहे भाइयो किन तिमीहरू झगडा गरे? एकले अर्कालाई अन्याय गर्नु हुँदैन। एउटाले प्वाक्क भन्थ्यो, ओए मूसा तँको होस्, तैँले हिजोको दिनमा जो मारेको थिएस् एउटालाई, त्यसरी मलाई पनि मार्न चाहन्छस्? मूसाले सोचेको थियो कसैलाई पनि थाहा छैन, यो कुरा गोप्य छ, तर थाहा रहेछ नि त, अब मलाई राजाले मार्छन्। त्यसपछि ऊ भाग्यो। उसको शारीरिक आगोले, आगोको अर्को अर्थ पर्यायवाची जोस, जागर, परमेश्वरको निम्ति केही गर्छु भन्ने कुरा, उसको शारीरिक आगो पहिल्यै थियो। तर त्यो आगोले उसलाई के गर्यो? भगुवा बनायो, दरबारबाट घर ज्वाइँ बनायो, ससुरालीमा आएर बिचरा घोडा के अरे भेडाहरू चराउने काममा लगेको थियो। कहिलेकाहीँ हाम्रो आफ्नो जोसले, लाटो जोसले हामीलाई हाम्रो समुदायबाट निकाल्ने काम पनि गर्न सक्छ है। त्यही भएर प्रियहरू, हाम्रो आगोले होइन, परमेश्वरको आगोले हामी परिचालित भएको हुनुपर्छ। आमेन। त्यो भनेको मतलब के हो? हाम्रो लाटो जोसले होइन, तर परमेश्वरको जोसले हामी परिचालित हुनुपर्छ। आमेन। यो पुरानो नियममा यसको यो आगोलाई चित्र यहाँ, उसले भेडा बाख्रा चराउँदै गर्दाखेरि त्यो झाडी बल्यो हो। उजाड स्थानहरूमा आगो लाग्छ, त्यहाँ धेरै गर्मीको कारणले कहिलेकाहीँ धुर्र बल्ने, कसरी त्यो आगो टिप्ने स्वाभाविक कुरा थियो। तर यो जलेको कुरा चाहिँ के छ भने सकभर यो चाहिँ जलिरहेको छैन। आगो बले पनि भस्म भएर त्यो सिउँडी जाँदैन। प्रायः जसो हामीले जलाउने चिजहरू त भुर्र गरेर सिद्धिन्छ, खरानी हुन्छ नि, यो खरानी भएको छैन। र यो आगोले
बुढो मोसालाई खिच्यो। परमेश्वरको आगोले हामीलाई उहाँतर्फ खिच्ने काम गर्छ। आमेन। परमेश्वरबाटको आगोले हामीलाई परमेश्वरको नजिक लैजान्छ, तर शैतानबाटको आगोले हामीलाई परमेश्वरबाट टाढा लैजान्छ। शरीरबाटको आगोले परिवार मण्डलीबाट हामीलाई टाढा पुर्याउन सक्छ। त्यसैले आगो त आगो, कुन चाहिँ आगो हामीले जाँच्नुपर्छ है। दोस्रो भागमा म यो जाँच्नुपर्ने कसरी भन्ने कुरा पनि बताउन चाहन्छु। तर अहिले हामी बाइबलबाट हेर्दैछौँ, नयाँ नियममा र पुरानो नियममा आगोले परमेश्वरको आत्माको प्रतीकको रूपमा काम गर्छ भन्ने कुरालाई अझै दरोसँग बुझ्नको निम्ति हामीले अर्को पदलाई हेर्नेछौँ। प्रस्थान 19 अध्यायको 16 देखि 19 पदसम्म। तपाईँले याद गर्नुभयो, परमेश्वर सिनै पर्वतमा त्यो आगोको अवस्थामा देखा पर्दै हुन्छ। यो सिनै पर्वतमा आगो छ, इजरायलीहरूको छाउनी तलपट्टि छ, मोसा माथि गएको छ र पर्वतमा आगो छ। कहिलेकाहीँ याद गर्नुहोस् है, सबै कुराको समय छ। कहिलेकाहीँ परमेश्वर बेसीमा बोल्नुहुन्छ, कहिलेकाहीँ उहाँ लेकमा बोल्नुहुन्छ। आमेन। कहिलेकाहीँ उहाँ तपाईँको कोठामा बोल्न सक्नुहुन्छ, कहिलेकाहीँ चर्चमा बोल्न सक्नुहुन्छ, तपाईँसँग यात्रामा बोल्न सक्नुहुन्छ। जसरी भए पनि उहाँले उहाँको काम देखाउनुहुन्छ। यहाँ पुरानो नियममा तपाईँले याद गर्ने हो भने परमेश्वरले जब आफ्नो उपस्थिति मानिसहरूलाई देखाउनुहुन्थ्यो, त्यो चाहिँ अवश्य पनि निश्चित तोकिएका ठाउँहरू थिए। एउटा सिनै पर्वत, त्यो डाँडामा परमेश्वर हुनुहुन्थ्यो। मोसा गएर त्यहाँ परमेश्वरको आवाज सुन्थ्यो र त्यहाँबाट सुनेर उसले इजरायलीहरूलाई बताउने काम गर्थ्यो। आज हामी डाँडामा जानै पर्छ भन्ने छ प्रार्थना गर्नलाई? छैन। होला तपाईँलाई मनपर्छ, समय छ भने जाँदाखेरि हुन्छ, तर डाँडामा जानुपर्छ, डाँडामा गएर मात्रै सुन्ने हो भनेर कसैले यो पदलाई ल्याएर जबरजस्ती गर्छ भने त्यो बाइबलभन्दा दाएँ बाएँ छ। उसको लागि ठिक होला, तर सबैलाई त्यो पेलान गर्नु हुँदैन। अगुवाहरूले ठिक छ, पिकनिकको रूपमा मण्डली परिवार जाउँ, हाम्रो समुदायको रूपमा जाउँ भनेर भन्नु ठिक छ, तर डाँडामा गएन भने अभिषेकै नहुने, डाँडामा गएन भने सुन्दै नसुन्ने भन्ने सोचाइ छ भने त्यो बाइबलसम्म छैन। कोही व्यक्तिलाई परमेश्वरले डाँडामा बोल्नुहुन्छ होला, ठिक छ, उसको तिम्रो विश्वास अनुसार तिमीलाई होस् भनेर यीशु प्रभुले भन्नुभएको छ। यही सिद्धान्त पवित्र आत्माको सेवकाईमा पनि लागू हुन सक्छ। कोही मान्छेसँग डाँडामै गएर नै परमेश्वर बोल्नुहुन्छ, उहाँको आगो त्यहाँ तिनीहरूले पक्रन सक्छन्। तर कोही मान्छे आफ्नो व्यक्तिगत कोठामा वा घरमा परिवारसँग आफ्नो जहाँ छ त्यही ठाउँमा पनि हुनसक्छ। त्यसैले महँगो खर्च गरेर हामी त्यो सभामा, त्यो क्रुसेडमा त्यहाँ गएर मात्रै आगो पक्रिन्छौँ भन्ने भ्रान्ति हामीले पाल्नु हुँदैन। आमेन। परमेश्वर सर्वव्यापी हुनुहुन्छ। डाँडामा पनि हुनुहुन्छ, पहाडमा पनि हुनुहुन्छ, लेकमा पनि, बेसीमा पनि, सार्वजनिक स्थलमा पनि बोल्न सक्नुहुन्छ र व्यक्तिगत तपाईँले पनि बोल्न सक्नुहुन्छ। आमेन। परमेश्वर जसलाई जसरी सुन्नलाई सजिलो लाग्छ त्यो कुरा व्यक्तिगत रूपमा छोडिदिनुपर्छ। हामीले त्यो कुरालाई सिद्धान्त बनाउने होइन, अरूसँग यस्तै हुनुपर्छ भनेर व्हिप पनि जारी गर्नु हुँदैन। कहिलेकाहीँ नेपालमा वा संसारमा अगुवाहरूले त्यो गल्ती गर्छ। जस्तै नेपालमा केही मण्डलीहरू आएको छ, दारी जुङ्गा पाल्नु भनेको घमण्डको चिन्ह भन्ने उनीहरूको सोचाइ हुन्छ र दारी जुङ्गा पाल्नेलाई घमण्डी रे, दारी सेभ गरेर मजाले हिँड्ने मान्छे नम्र रे, उनीहरूको सोचाइ त्यस्तै छ। अनि उनीहरूले दारी पाल्नेहरूलाई आत्मिकी गन्दैनन्। कोही मान्छे चाहिँ सुन चाँदी लाउनै हुन्न भनेर भन्छन्, अनि उनीहरूले सबैलाई सुन चाँदी खोल, किनभने बाइबलमा खोलेर तिनीहरूले जलाएको छ, के गरेको छ भनेर पद लिएर आउँछ। तिम्रो विश्वास अनुसार तिमीलाई होस्, तिमीलाई लाउने अगुवाई छैन भने नलगाऊ, तर तिम्रो विचार भावना दुनियाँलाई पेलान गर्न मिल्दैन। आमेन। आगो त आगो, कहिलेकाहीँ व्यक्तिगत अनुभवका कुराहरू अरूलाई पेलान गरिदिनुहुन्न। हो, सिद्धान्तका कतिपय महत्त्वपूर्ण कुरा छन्, त्यसलाई हामीले सम्झौता गर्न मिल्दैन, तर परमेश्वरले व्यक्तिगत तपाईँले दिनुभएका विभिन्न तौर तरिकाहरू हुन सक्छन्। त्यो व्यक्तिगत कुरा व्यक्तिगतमै छोडिदिने, त्यसको निम्ति झगडा गर्ने, त्यसको निम्ति तसँग सङ्गति गर्दिन, तेरो चर्च नै आउँदिन भनेर भन्नु केटाकेटी बनाओ। अझ मेरो कडा भाषामा भने त्यसलाई दुध र लिटो खानुपर्छ, त्यो आमाको बुबु चुस्नुपर्ने प्रकारको मान्छे हो।
कहिलेकाहीँ विश्वासीहरू त्यस्तै हुन्छन्, ठुलो उमेर भए पनि झगडा गर्ने, ट्युट्यु गर्ने, गनगन गर्ने होइन, गुनगुनाउने, प्रभुको गीत भजन गुनगुनाउने, मनमनमा प्रभुका वचनहरू गुनगुनाउने व्यक्ति हुनुपर्छ। आमेन। तर अहिले गनगन बोकेर हिँडेका छन्, गन हानेका छन्, भुटुक भुटुक हानेका छन्, गनगन मात्र गरेका छ। त्यसैले तपाईँको चाहिँ बानी के छ मलाई थाहा छैन, म चाहिँ गुनगुनाउने व्यक्ति हो। गीत गाउँछु, भजन गाउँछु, नाच्छु, नचाउँछु कहिलेकाहीँ समयअनुसार। प्रस्थान 13 अध्यायको 20 देखि 22 पदलाई हामी हेर्नेछौँ। एउटा रोचक कुरा छ। परमेश्वरले रातमा अगुवाई गर्नको निम्ति आगो, दिउँसो उजाड स्थानमा परमेश्वरले इजरायलीहरूलाई अगुवाई गर्नको निम्ति बादलको रूपमा अगुवाई गर्नुभयो। बादल पनि पवित्र आत्माको प्रतीक हो भनेर हामीले हेरिसकेका छौँ। त्यो चाहिँ पानी अन्तर्गत पर्छ, पानीको ग्यास अवस्था हो त्यो। र बादलले दुईवटा काम गरेका थियो। एउटा शीतल बनाउँथ्यो उजाड स्थानमा, चर्को घाम लाग्छ अनि त्यसले गर्दाखेरि तिनीहरू तल बालुवा पनि तात्छ र उनीहरूलाई गर्मीले बिमारी हुन सक्थ्यो। तर परमेश्वरले बादल पुरै बाक्लो लगाएर घामलाई रोक्ने काम र तिनीहरूलाई शीतलता दिने काम एउटा भइरहेको थियो। र दोस्रो कुरा, जब बादल हिँड्थ्यो, बादल हिँड्दै गर्दाखेरि इजरायलीहरूलाई बादलले कम्पासको रूपमा काम गर्थ्यो। बादलले बाटो देखाउँथ्यो, गाइडको रूपमा हिँड्नुपर्ने बाटो यो हो। बाटो यदि पूर्वतिर त्यो बादल लाग्यो भने इजरायलीहरू पूर्व लाग्थे, यदि त्यो बादल रोक्यो भने इजरायलीहरू ठ्याक्कै रोक्थ्यो। बादल उतातिर लाग्यो भने उतातिर लाग्थ्यो। त्यसैले पवित्र आत्माले हामीलाई अगुवाई गर्नुहुन्छ, पवित्र आत्माले मण्डलीलाई निर्देशन गर्नुहुन्छ, पवित्र आत्माले मण्डलीलाई बोल्नुहुन्छ। कहिलेकाहीँ तपाईँको प्रचार गर्ने पालो छ, कुन चाहिँ वचन बोल्ने भन्ने थाहा छैन, परमेश्वरले सपना दर्शनद्वारा दिन सक्नुहुन्छ। तपाईँको हृदयमा पवित्र आत्मा बोल्नुहुन्छ, यो विषयमा बोल, अनि त्यो अगुवाई हो। त्यसरी बोल्नुभयो, वा यो विषयमा त्यसलाई यो कुरा भन्, यसको निम्ति प्रार्थना गर। विभिन्न तपाईँले अगुवाई गर्न सक्नुहुन्छ। त्यही कुरा दिउँसो मात्र होइन, राति अँध्यारो अवस्थामा पनि उहाँले तिनीहरूलाई बाटो देखाउनु भयो। कसरी? राति बादल लागेर हुन्छ, देख्छ बादल, बादल देख्थ्यो होला, तर त्यो बादल सेतो न सेतो हुनुपर्छ। तर परमेश्वरले राति आगोबाट तिनीहरूलाई अगुवाई गर्नुभयो। यहाँ पनि दुईवटा काम हामीले देख्छौँ प्रत्यक्ष रूपमा। एउटा, तपाईँले याद गर्नुभयो भने बालुवा छिटो तातिहाल्ने हुन्छ र बालुवा चाहिँ त्यो उसमा चिसो हुन्छ र इजरायलीहरू राति त्यो मरुभूमिमा चिसोले कक्रेर मर्न पनि सक्थ्यो, तापक्रम नपुगेर। चाँडो तात्ने, चाँडो सेलाउने। त्यसैले परमेश्वरले त्यहाँ दुईटा काम गर्नुभयो। एउटा आगोले ताप दिने काम गर्यो, त्यो तातोपनालाई हेरेर उनीहरूलाई न्यानो महसुस हुन्थ्यो। कहिलेकाहीँ हामी जाडो महिनामा आगो ताप्छौँ, त्यहाँ भए पनि यहाँ न्यानो हुन्छ नि। भान्सामा हामी बस्छौँ, त्यो भान्साको तातोले पनि हामीलाई न्यानो महसुस हुन्छ, ताप्छौँ, त्यसले ऊर्जा दिन्छ। हाम्रो चिसोपना, चाउरीपना, त्यो खुम्चिने अवस्थाबाट त्यसले बचाउँछ, तातोमा शक्ति हुन्छ। परमेश्वरले त्यो अचम्मको आगोद्वारा तिनीहरूलाई तातो दिनुभयो, तिनीहरूलाई मर्नबाट बचाउनु भयो। आमेन। आज पवित्र आत्माले मण्डलीलाई वा विश्वासीलाई मुर्दा हुनबाट बचाउनुहुन्छ। आमेन। मण्डली चिसो छ, मन तातो छ, वा परमेश्वरको आगो हाम्रोमा छैन भने हामी मुर्दा तुल्य हुन्छौँ, मण्डली क्लब जस्तो मात्रै हुन्छ। त्यही कारणले गर्दाखेरि पनि मण्डलीलाई उहाँको आगो चाहिन्छ। अर्थात् आगो भनेको के हो? पवित्र आत्मा चाहिन्छ। यदि आगो हाम्रो शरीरमा ताप ऊर्जा छैन भने हामी मर्छौँ। परमेश्वरको आत्माले हाम्रो जीवनमा काम गर्ने मौका पाउनु भएको छ भने छैन भने, उहाँलाई मौका दिँदैन भने बिस्तारै त्यो विश्वासी आत्मामा मर्दै जान्छ। बिस्तारै त्यो मण्डली तातोबाट सेलाउँदै सेलाउँदै आत्मिक तपाईँले एउटा क्लब मुर्दा तुल्य बन्न सक्छ। त्यसैले मण्डली जीवित हुने हो भने, मण्डली सक्रिय हुने हो भने हामीलाई परमेश्वरको आगो चाहिन्छ। हालेलुया। आगो चाहिन्छ। यो परमेश्वर अर्थात् आगो भनेको पवित्र आत्मा, पवित्र आत्माले हामीलाई रापिलो बनाउने काम गर्नुहुन्छ। त्यसैले एउटा चाहिँ तातो दिने। अर्को कुरा, आगोले के पनि गर्छ? उज्यालो पनि त दिन्छ नि त। आगो ज्योतिको प्रतीक हो। ज्योति
बाटो देखाउने। अब त्यो आगो ठक्कै हिँड्दाखेरि तिनीहरू हिँड्थे, तिनीहरू आगो बस्दाखेरि तिनीहरू बस्थ्यो। अचम्मको कुरा, परमेश्वरको आगो। अब म तपाईँलाई एउटा रहस्यमय कुरा बताउँछु। हुन त हामी क्रिस्चियनहरूले त्यसलाई आगोको बिम्ब, तपाईँले हेर्नुभयो भने त्यो आगोको पिलर अफ फायर भन्छ अङ्ग्रेजीमा। यसैलाई नै तपाईँलाई थाहा छ शैतानले पनि आगोको नकल गरेछ भनेर। यही कुरा मेरो विचारमा आगोको रूपमा ट्विस्ट भएर कता कता कथा गएको छ। ज्योतिको रूपमा परमेश्वरको आगो खाबोको रूपमा आउनुभएको, पिलरको रूपमा। अब त्यसैलाई चाहिँ नेपाली समाजमा गजबको रहस्य, शैतानले पनि आगोको उनीहरूको प्रयोग गरेको हामी देख्छौँ। राके भूत भनेर कतिजनाले सुन्नु भएको छ। परमेश्वरको पनि आगो, परमेश्वरले पनि आगोद्वारा भेट्नुहुन्छ, तर राके भूत पनि आगोको रूपमा मान्छेलाई तर्साउन, चिहान डाँडाहरूमा, झाडीहरूमा, बाटोहरूमा तर्साउनलाई राके भूत झ्याम झ्याम आएको हामीले सुनेका छौँ। भनेपछि शैतानलाई नक्कल गर्न मनपर्छ। शैतानले धेरै कुराहरू नक्कल गरेछ। परमेश्वर सिनै पर्वतमा भेट्नुहुन्थ्यो इजरायलीहरूलाई, टुप्पामा, पवित्र स्थानमा, माथिल्लो अवस्थामा बसेर, जो चाहिँ पवित्र चोखो छ। त्यसैले शैतानले परमेश्वरको नक्कल गर्न निकै जानेको छ। शैतानले पनि आफूलाई ज्योतिर्मय स्वर्गदूतको रूपमा बदल्छ भनेको छ नि। हो, ज्योति शैतानलाई पनि मनपर्छ, तर त्यो ज्योतिले के गर्छ? भरमाउने प्रकारको ज्योति हो। त्यसले मानिसलाई सत्यतामा रहन दिँदैन। हो, त्यो ज्योतिमा पनि केही न्यानो छ, केही आनन्द होला, तर साँचो ज्योतिबाट वञ्चित गराउने ज्योति पनि छ भनेर हामीले बुझ्न आवश्यक छ। त्यो नक्कली हो। त्यसैले यो कुरा पनि हामीले बुझ्न आवश्यक छ। परमेश्वरले अगुवाई गर्नुहुन्छ। अब यो रातको, दिउँसो पनि पवित्र आत्माले बोल्न सक्नुहुन्छ, राति पनि बोल्न सक्नुहुन्छ। येशू प्रभु बिहान सबैले गएर राति नै झिसमिसेमा बिहान सबैले गएर प्रार्थना गर्नुहुन्थ्यो। ठिक छ, त्यो पनि समय छ, तर राति मात्रै प्रार्थना गर्ने, राति मात्रै बोल्नुहुन्छ भन्ने सोचाइ पनि राख्नु हुँदैन। आमेन। आजभोलि कोही कोही मण्डलीहरूमा राति 12 बजे उठेर प्रार्थना गर्नुपर्छ, उपवास बस्नुपर्छ भन्ने शिक्षा पनि आएको छ। म चाहिँ त्यो पक्षमा छैन। म चाहिँ सुत्नुपर्ने मान्छे हो। परमेश्वरले दिउँसो काम गर्नलाई बोलाउनु भएको छ, राति आराम गर्नलाई बोलाउनु भएको छ। त्यसैले मलाई चाहिँ निन्द्रा प्यारो मान्छे, म मजाले सुत्छु। तर कोही मान्छेलाई राति प्रार्थना गर्ने उठ्ने मन छ भने ठिकै छ। हुन त म बाहिरतिर जाँदाखेरि जहिले पनि 2 बजे 3 बजेतिर पनि उठ्छु। म हाम्रो घरमा चाहिँ म चाँडै सुत्ने चाँडै उठ्ने व्यक्ति हो। त्यसैले तर हामीले 12 बजे उठेर मात्रै प्रभु बोल्नुहुन्छ भनेर यो कुरा पनि भिडलाई बताएर त्यो एकदमै ढिप्पीसँग जबरजस्ती सबैले मैले जस्तै 12 बजे उठ्नुपर्छ भन्ने त्यो विचार पनि गर्नु हुँदैन। तपाईँलाई थाहा छ 12 बजे राति बोक्सी विद्या गर्ने मान्छेहरूले पनि त 12 बजे उठ्छ नि। हो, पिपल बोटमा गएर घुमफिर गर्ने, त्यो बेलामा गर्ने। त्यसैले मेरो भनाइ चाहिँ सकभर राति मजाले सुत्नुहोस्, दिउँसो बिहान सबेरै उठ्नुहोस्, प्रार्थना गर्नुहोस्, के गर्नु छ गर्ने। तपाईँ प्रार्थना साह्रै गर्नु छ भने तपाईँको श्रीमान, तपाईँको बालबच्चा कसैलाई पनि डिस्टर्ब नहोस्। छिमेकीलाई पनि तपाईँको प्रार्थनाले डिस्टर्ब गर्नुहुन्न। तपाईँले मनमा चाहिँ प्रार्थना गर्ने। आमेन। सबै कुराको समय छ। आमेन। कराएर प्रार्थना गर्ने पनि समय छ, तर भन्नाले जस्तै मुख मात्र हल्लाएर मनमनले प्रार्थना गर्ने पनि समय छ। तपाईँले मनमनले प्रार्थना गर्दाखेरि, सानो तवरले प्रार्थना गर्दाखेरि तपाईँ अआत्मिक हुन्छ। नेपाली मण्डलीमा मैले यो पनि देखेँ, प्रचारकहरू जति हल्ला गरेर ठुलो डाँको गरे गर्छन् त्यति उसकोमा आगो छ, पवित्र आत्माको अभिषेक भन्ने सोचाइ भ्रान्ति नेपाली मण्डलीमा छ। र बिस्तारै बोलेका मान्छेहरू चाहिँ आगै नभएको भन्ने अर्थ लगाउँछन्। त्यस्तो अर्थ छ छैन। सबै कुराको समय छ। आमेन। एउटालाई कराउन मन लागेर कराउन, अर्को मान्छेलाई बिस्तारै बोल्न मन लाग्छ, बिस्तारै बोलोस्। हालेलुया। अफ्रिकामा म गएको थिएँ। मैले अफ्रिकनहरूलाई, अफ्रिकाको चलन, संसारमा सबैभन्दा कराउने व्यक्तिहरू कहाँ छन् चर्चमा बोल्नलाई, कराउने मान्छेहरू कहाँ छन्? अफ्रिकामा छन्। अफ्रिकनलाई कसैले पनि जित्दैन। 5 जना मान्छे सङ्गतिमा छ भने पनि त्यही भोल्युमको आवाज
माइक्रोफोन त्यो सिस्टम साउन्ड सिस्टम हुन्छ र 10,000 छ भने पनि त्यही साउन्ड सिस्टम हुन्छ। उनीहरूलाई 10,000 हुनु र 5 जना हुनु मतलब छैन। अचम्म लाग्यो मलाई त। 5 जना सधैँ पनि माइक्रोफोन लिएर पुरा चिच्याउँदै कराउँदै प्रचार गर्छन्। यदि कराएको कुरालाई पवित्र आत्माको आगो, पवित्र आत्माको अभिषेक मान्ने हो भने मैले यो पनि देखेँ अफ्रिकामा त्यही कराउने मान्छे उनीहरूको निम्ति विवाह गर्नुभन्दा अगाडि उनीहरूले 2-3 जनासँग बिहा गरेर बच्चा बच्ची पाइसकेका हुन्छ र अहिले पनि त्यही कराउने मान्छे अर्को व्यक्तिसँग यौन सम्पर्क गर्नु कुनै ठुलो कुरा देखिन। त्यसैले कराउँदैमा चिल्लाउँदैमा आत्मिक अभिषिक्त जन भन्ने अर्थ लगाउनु पनि हुन्न। आमेन। र कसैले बिस्तारै बोल्छ भने, शान्त तवरले बोल्छ भने पनि हामीले यसमा चाहिँ आगै छैन, यो आगै नभएको चर्च भनेर तपाईँ हल्लाको पछि नदौड्नुहोस्। आमेन। अब यो 4वटा कुराको महत्त्वपूर्ण पद हेरिसकेपछि 1-2वटा पदहरू हामी यहाँ हेर्नेछौँ है त। आगोको अर्थ र पवित्र आत्माको कामहरू। 1 नम्बरमा आगो ज्योतिर्मय वा प्रकाशमय, उज्यालो, चेतना, ज्ञानको आगो हो। आमेन। आगोले उज्यालो, चेतना, प्रकाशलाई बताउँछ। पहिलो कुरा एफिसी 1 अध्यायको 17 देखि 19 पद। पेन्टिकोस्टको दिनमा अक्षरश आगो थियो। त्यसपछि उजाड स्थानमा आगो थियो। इजरायली मोसाले आगोलाई अनुभव गरे अक्षरश प्रत्यक्ष रूपमा। तर परमेश्वरको अर्को एउटा चाहना के पनि हो भने त्यसको भाव अर्थ पनि छ। आगोको अर्थ प्रकाशमय हो, ज्योतिर्मय हो, चेतना, विकास, ज्ञानको आगो हो। यो कुरा बुझ्न आवश्यक छ। ल आउनुहोस्, एफिसी 1को 17 देखि 19 मण्डलीलाई पत्र लेख्दै गर्दाखेरि तिमीहरूकोले प्रकाशको आत्मा, ज्ञानको आत्मा, समझको आत्मा, बुद्धिको आत्मा प्राप्त गर्न सक। ज्योतिले वा पवित्र आत्माको आगोले उज्यालो, हृदयमा चम्कने उहाँको प्रकाश, जसै उहाँको वचन सुन्छौँ, जसै उहाँको वचन हामी मनन गर्छौँ, पढ्छौँ व्यक्तिगत रूपमा, अगुवाजनहरूले, धर्मगुरुहरूले सिकाउनुहुन्छ, नयाँ प्रकाश पवित्र आत्माले हामीलाई दिनुहुन्छ। आमेन। नयाँ शिक्षा, नयाँ ज्ञानमा, यो ज्ञानले हामीलाई अँध्यारोबाट ज्योतिमा लैजान्छ। हालेलुया। यो ज्ञानले हाम्रो उन्नति, प्रगति गर्छ। मनको आँखा। अनि जब परमेश्वरको आत्माको प्रकाश तपाईँको हृदयमा तपाईँले पाउनुहुन्छ, तपाईँको मुहार पनि 6 बजेर बस्दैन। मुहारमा पनि के हुन्छ? चमक आउँछ। ज्योतिले ज्योति उत्पादन गर्छ। आमेन। त्यो ज्योतिले तपाईँको मुहारलाई पनि चम्किलो बनाउँछ। बुढेसकालतिर पीर होला, चिन्ता होला, तर परमेश्वरको आगो पक्रेका मानिसहरूलाई तपाईँले हेर्नुभयो भने उनीहरूको मुहारमा चमक देख्नुहुन्छ। खुसी, आनन्द, शान्तिले तिनीहरू भरिएका मानिसहरू हुन्छन्। होला समस्या होला, खान नपाउला, तर उनीहरूको आनन्दले भरिएको हुन्छ। म इलाममा एक दिन प्रचार गर्दै थिएँ। मलाई इलाममा प्रचार गर्दाखेरि एकजना काठमाडौँमै बस्ने एकजना बहिनी आउनुभयो। अनि उहाँले भन्नुभयो, उहाँले बडो गजबको कुरा उहाँले गएर भन्नुभयो, रमा हँसिलो अनुहारको, सर म त काठमाडौँमा बस्छु, हाम्रो प्रार्थना टावरमा पनि तपाईँ आउनुहोला, हाम्रो ठाउँमा पनि आउनुहोस्, र म चाहिँ चाँदीको घरमा बस्छु भनेर भन्नुभयो। अनि उहाँको कुरा मलाई त, म चाहिँ फेरि चाँदीको एकदमै फ्यान हो है, चाँदी मनपर्छ मलाई, सुनभन्दा चाँदी मन पराउने मान्छे हो। अनि म त चाँदीको घरमा बस्छु भन्दाखेरि यसो सोचेँ, उहाँको लुगाफाटा हेरेँ, चाँदीकै घरमा बस्ने जस्तो त देखिँदैन, तर उहाँको खुसी छ, आनन्द छ, बडो रमाइलो लाग्यो। सर तपाईँ पनि हाम्रो चाँदीको घरमा सङ्गति गर्न आउनुहोला, हाम्रो त चाँदीको घर छ। अनि पछि मैले बुझिनँ, कहिलेकाहीँ कतिपय कुरा बुझ्न गाह्रो हुन्छ नि। सुटुक्क सकिसकेपछि सोधेँ, ए बहिनी के हो, के भन्न खोजेँ तपाईँले चाँदी भने? अनि त्यो बहिनीले क्या मजाले भन्यो कि हाँसेर बडो मुस्कानको साथमा, सर मेरो घरमा चाँदी भनेको टिनै टिन छ। त्यो टिन यता पनि टिन, उता पनि टिन, त्यता पनि पूर्व पश्चिम चारैतिर टिन, माथि पनि टिन, अनि त्यो टिन त चाँदी जस्तो देखिन्छ। म त छक्कै परेँ, वाह, चाँदीको घरमा बसेर खुसी भएको भन्दा साँच्चै नै त्यो चाँदीको घरमा बस्ने मान्छेको आनन्द देखेँ मैले, अचम्म लाग्यो। अनि हिजोको दिनमा, अस्तिको दिनमा म चाँदीको घरमा सुतेँ
बडो आनन्द थियो त्यहाँ। म कहिलेकाहीँ एकदमै ठुलो 50-60 झन्डै 2-3 करोडको घरमा पनि बसेका छौँ, तर ती मानिसहरूको जीवनमा खुसी आनन्द देखेका छैन मैले। तर यो चाँदीको घरमा अर्थात् टिनमा चर्पीमा जाँदा पनि चर्पी चाँदीले बारेको छ, किचनमा गयो तलपट्टि त्यहाँ पनि चाँदीले बारेको छ, तर पनि खुसी आनन्द छ। हालेलुया। परमेश्वरको मानिस, उहाँको आगोले काम गरेका मान्छेहरू गरिब होस् धनी होस्, इट डज नट म्याटर, उसको जीवनमा एउटा कुरा खुसी आनन्द उमङ्ग हुन्छ। हालेलुया। बाघको मुख खाए पनि रातो नखाए पनि रातो। कहिलेकाहीँ परमेश्वरका छोराछोरीहरू त्यो आनन्द। अनि मलाई हिजोको दिनमा म सुनको भवनमा संगति गर्न गएँ। बिहान सबेरै सुनको भवनमा संगति गर्न गएँ। रमाइलो लाग्यो, मलाई आनन्द लाग्यो। के होला सुनको भवन भने? चाँदीको घरमा सुते, सुनको भवनमा संगति गर्न गए। हालेलुया। बुझ्नुभयो? सुन भने बुझेन भने रहस्य खोज्नु है। कस्तो रमाइलो लाग्यो। त्यो गोदावरीको तलपट्टि एउटा चर्च रहेछ। त्यो चर्च चाहिँ बाँसले बनाएको, बाँस काटेर पहेँलो पहेँलो बाँस छ। मजाले मैले त खिचेँ, सुन जस्तै पहेँलो छ। माथि चाहिँ चाँदी रहेछ टिनको, भित्रपट्टि चाहिँ पर्दा लगाएर अलिकति राम्रो बनाएको सुन र चाँदीको चर्चमा संगति गरेँ। हालेलुया। म खुसी, रमाइलो लाग्यो। मलाई त खास यो फ्यान्सी हप्तामा जम्मा 2-4 घन्टा मात्रै संगति गर्नको निम्ति करोडौँ रुपियाँको मूल्य किनेर जग्गा किन्ने, करोडौँको लाखौँको ऋणमा गरेर संगति गर्ने, फ्यान्सी देखाउने कुरा मलाई मन पर्दैन। म मितव्ययी स्वभावको मान्छे हो। म चाँदीको घरमा सुत्न पनि सक्छु मजाले। हालेलुया। म सुनको चर्चमा पनि संगति गर्न आनन्द मान्छु। बाँसले बनेको कप्टेराहरू छन् त्यहाँ, मजाले राम्रो संगति थियो। अनि म ठुलो चर्चमा पनि पुगेको छु। त्यहाँ मानिसहरूको हृदयमा आनन्द उमङ्ग मैले खासै देखेको छैन कहिलेकाहीँ। बरु सुन चाँदीको घरमा उनीहरूको आनन्द उमङ्ग पुरा प्रार्थना, परमेश्वरको आत्माप्रति खुला छ। तपाईँ कस्तो मानसिकताले बढ्दै हुनुहुन्छ? एकजना शिक्षकको रूपमा मैले नेपालमा एउटा कुरा देखिराखेको छु। हामी नेपाली मान्छेहरू अहिले चाहिँ खाने, पिउने, लाउने, भौतिक कुराहरू देखाउने, भवन यत्रो ठुलो हुनुपर्ने, यो गर्नुपर्ने, धेरै देखाउटी हिसाबमा गयौँ। भित्रपट्टि आगो छैन, तर अर्कै प्रकारको भौतिकवादी मानसिकतामा हामी गयौँ। प्रियहरू, अब मण्डलीले यो आगोलाई आदर गर्नुपर्ने बेला भएको छ। हामीले पैसाको आगोलाई आदर गर्यौँ होला, ठुलो भवनका कुरालाई आदर गर्यौँ होला, भिडभाडका कुराहरूलाई होला, तर परमेश्वरको उपस्थिति जहाँ पनि हुन सक्छ। आमेन। येशू प्रभुले भन्नुभयो, जहाँ तिमीहरू 2 वा 2 भन्दा बढी मेरो नाउँमा भेला हुन्छौ, प्रेमपूर्वक एकतामा भेला हुन्छ, चाहे त्यो बाँसको टहरो होस्, चाहे टिनको होस्, इट डज नट म्याटर, त्यो त्रिपालले बनेको होस्, त्यहाँ पनि परमेश्वर हुनुहुन्छ। आमेन। हो, सबै कुराको समय छ। म चाहिँ व्यक्तिगत तपाईँले नयाँ नौलो चिजहरू मन पराउने मान्छे। धरानमा एकचोटि गएको थिएँ एउटा चर्चमा, एउटा त्यो ठाउँ पुरै काठले बनेको है, कस्तो राम्रो लाग्यो। अनि माथितिर टिन थियो। मलाई त त्यो चिज कहीँ पनि देखाएको थिइनँ नेपालमा चाहिँ। बर्मामा चाहिँ त्यस्तै हुन्छ प्रायः। उनीहरूको चर्च बालमा लिन्छन् जमिन, अनि त्यहाँ पुरै छालीले कस्तो मजाले डेकोरेसन गरे हुन्छ, सस्तो तर राम्रो, भित्र क्वालिटी संगति राम्रो। नेपालमा चाहिँ हामी फ्यान्सी धेरै महँगो भवनका कुराहरूमा गयौँ, भित्रपट्टिको संगति चाहिँ चिसो प्रकारको कुरामा गयौँ। त्यसैले समथिङ इज रङ। नेपालको मण्डलीमा सुधार हुनुपर्ने, परमेश्वरको आगोलाई काम गर्ने मौका दिन आवश्यक छ। त्यसैले अर्को पदलाई पनि हेरौँ। लुका 4:18-19 पद हामीले त्यो नहेरौँ, तपाईँले टिप्न सक्नुहुन्छ। 2 कोरिन्थी 4:6 पद र 1 कोरिन्थी 3:17 पदलाई पनि हामी हेर्नेछौँ। सुसमाचार सुनाउने जोश प्रेरणा जाँगर छ भने यो आगो हो, यो आगोलाई कायम गर्नुहोस्। यही सुसमाचार प्रचार गर्ने कामले मण्डलीको वृद्धि हुन्छ। आमेन। सुसमाचारको आगो नेपाली मण्डलीले पक्रिराखेको छ, अझै यसलाई बल्दो बनाउनुपर्छ। त्यसपछि दृष्टिविहीनलाई दृष्टि दिने, छुटकारा दिने, सेवाकाई गर्ने परमेश्वरको सेवाको आगो येशू प्रभुमा थियो। येशू प्रभुले भन्नुभयो, परमप्रभुको आत्मा ममाथि छ, अर्थात् त्यो जोशले गर्दाखेरि नै येशू प्रभुले बलिदान पूर्वक सेवा गर्नुभयो।
परमेश्वरको आगोले हामीलाई बलिदानी बनाउँछ। शैतानको आगोले वा मान्छेको आगोले हामीलाई बलिदानी बनाउँदैन, सबै पाउने मात्रै बनाउँछ। मैले के पाउन सक्छु यो गर्दाखेरि? तर परमेश्वरको आगोले हामीलाई बलिदानी पूर्ण दिने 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 बलिदानी परमेश्वरको आगोलाई कायम गरिराख्नुपर्छ। कहिलेकाहीँ मान्छेले विरोध गर्न सक्छ तपाईले गरेका राम्रो कुराहरूको निम्ति, आगोलाई झ्वाइए पार्ने काम कोसिस गर्छ। तर म तपाईलाई एउटा कुरा भन्न चाहन्छु, आगोको फिलुङ्गोलाई कसैले घोप्टो पार्दैमा आगो निप्छ र आगोको फिलुङ्गो कहाँ जान्छ? घोप्टो पारे पनि कहाँ जान्छ? लप्का माथि जान्छ कि तलै जान्छ? तपाईँ आगो हो भने, परमेश्वरको आगो तपाईँमा छ भने मान्छेले पानी हाल्न खोजे पनि त्यो निभ्नेवाला छैन। एकछिन निम्ला तर ढिलो छिटो हुर्र आइहाल्छ। हालेलुया। शैतानले पनि निभाउन सक्दैन, मान्छेले पनि निभाउन सक्दैन। यदि परमेश्वरको आगो, परमेश्वरबाट तपाईँले त्यो जोस प्रेरणा पाउनु भएको छ भने, मान्छेको हिसाबले आएको छ भने मान्छेले निभाउन सक्छ। त्यसैले कसको आगो तपाईँमा छ हामीले याद गर्न आवश्यक छ। पहिलो कोरिन्थी 2:10देखि 13 पद प्रकाश दिनुहुन्छ, चेतना दिनुहुन्छ, परमेश्वरले बोल्नुहुन्छ, हामीलाई ज्ञान बुद्धिमा पवित्र आत्माले बढाउनुहुन्छ भन्ने कुरा। अर्को ख नम्बरमा जाउँ है त। आगो चाहिँ शक्तिको प्रतीक पनि हो। त्यसैले परमेश्वरको आगोले गर्दाखेरि हाम्रो उन्नति प्रगति हुन्छ। फिजी देशमा तपाईँ जानुभयो भने, फिजी देश भन्ने एउटा देश छ, त्यहाँ चाहिँ कालो कालो मान्छेहरू बस्छन्। त्यहाँका मानिसहरूले मान्छे पकाएर खाने गर्थ्यो। पहिला मान्छे पकाएर खाने, विशेष गरिकन कुनै नयाँ मान्छे पाहुना आयो भने त्यसलाई त यसरी छाम्यो भने कति राम्रो भनेर हेर्दा साथ हामीले कुखुराको साँप्रा छामे जस्तै मान्छेलाई हेर्ने, अनि दिउँसोभरि साथी बनाउने, राम्रो छ भने हे भन्ने खेल्ने, बेलुका त्यसैलाई काटेर भुटेर खाइदिने। फिजी देशमा अफ्रिकाका मूलका बलियो बलियो ठुलो ठुलो दैती आकारका मान्छेहरू बस्थे। तर त्यो ठाउँमा प्रभुका जनहरू प्रचार गर्न गए। प्रचार गर्न जाने केही व्यक्तिहरूलाई त सुरुमा पकाएर खाइदियो। जति मान्छे जान्थ्यो त्यो पकाएर खाइदियो, मार्ने पकाएर खाने। पछि निकै समय भएपछि त्यहाँ प्रभुको सुसमाचार तिनीहरूले बिस्तारै उनीहरूले प्रभुलाई चिन्यो र फिजी देशले प्रभु येशूको कुरालाई सुनेपछि, प्रचार गरेपछि उनीहरूको हृदयमा परमेश्वरले काम गर्नुभयो। फिजी देश पुरै प्रभु येशूमा आयो। हालेलुया। निकै समय बितिसकेपछि अमेरिकाका केही नास्तिक प्रचारकहरू त्यहाँ पुग्यो र उनीहरूलाई चुनौती दिँदै भने, ओइ तिमीहरूले येशूलाई विश्वास गरेर के भयो? तिमीहरूको उन्नति के फरक छ? तिमीहरूको भाषा त्यही हो, तिमीहरूको लाउने कुरा अलिकति फरक भयो, तिमीहरूको घर त्यस्तै छ, के प्रगति भयो? के चाहिँ उन्नति भयो? टेलिभिजन क्यामेरा तेर्साउँदै ती मान्छेहरूलाई सोधे। यो अमेरिकनहरू नास्तिक थियो, उनीहरूले ईश्वरलाई विश्वास गर्दैन थियो। उनीहरूलाई टेलिभिजन कार्यक्रम बनाएर देखाउनु मात्रै उनीहरूको मकसद थियो, उद्देश्य थियो। अनि यो विश्वासीहरू जो चाहिँ क्रिसमसको भोज तयार पारिराखेका थियो त्यो कार्यक्रममा, तिनीहरू क्यामेरा लिएर त्यही नै खिच्नु भयो। अनि क्रिसमसको ठुलो त्यो मासु पाकेको ठाउँमा गएर त्यहाँको एउटा अगुवाले भन्नुभयो, तपाईँले देख्नुहुन्छ यो खाना के पाक्दैछ? तपाईँहरूको यो खानेकुरा मासु पाक्दैछ। पत्रकारले के सोधेछ? तिमीहरूले येशूलाई पाएर के परिवर्तन आयो? जवाफ दिने मान्छेले देखाउँदैछ, देख्नुहुन्छ यो खाना मासु पाक्दैछ, मासु हाम्रो देशमा नि खान्छौँ यो मासु, के फरक भएर? अनि यो मान्छेले, प्रभुको जनले नम्रतापूर्वक भने, यदि प्रभु येशूको सन्देश हाम्रो देशमा नआएको भए हाम्रो देशमा चाहिँ पहिला हामीले विदेशी पाहुनाहरू देख्यो भने, तपाईँहरू जस्तो गोरो छाला मान्छेको देख्यो भने यिनीहरूको मासु पक्कै मिठो हुन्छ भने पकाएर यसरी पकाएर मजाले खान्थ्यौँ। यो मान्छेहरूले बुझेन के भन्न खोज्या। हाम्रोमा मान्छे पकाएर खाने चलन थियो। यदि हामीले यसोलाई नचिने भए तपाईँहरू अहिले हामीसँग अन्तर्वार्ता लिँदै थिएन, यसरी हिँड्न पाउँदैन थियो। तपाईँलाई हामीले पकाएर यसरी मासु पकाएर खाने अवस्थामा पुग्यौँ। ए अमेरिकनहरू तङ पऱ्यो, अरे हो र
त्यसपछि तिनीहरूले प्रभु येशूको परिवर्तनका कुराहरू बताउन थाले। त्यसैले येशूले विकास उन्नतिका कुराहरू, पवित्र आत्माले जब काम गर्नुहुन्छ त्यसमा उन्नति, प्रगति, सुधारका कुराहरू आउँछन्। शक्तिको प्रतीकमा भन्न चाहन्छु, प्रेरित 2 अध्याय सबैलाई थाहा छ। समयको कारणले गर्दाखेरि म तपाईँलाई एउटा कुरा मात्र बताउन चाहन्छु। जब पेन्टिकोस्टको दिनमा पवित्र आत्मा आगोको अनुभव तिनीहरूले गरे, त्यहाँ हावाको अनुभव मानिसहरूले गरेका छन्, हावा आएको छ नि त, र तिनीहरूले अन्य भाषा बोल्न थाले। त्यो शक्तिले तिनीहरू पूर्ण भइसकेपछि कोही कोही मानिसहरूले आएर के भन्यो, फाल्टु मान्छेहरू आएर, ओए यिनीहरू त हेर बिहान बिहानै ठर्रालले मातेछन्, पक्ला पानीले मातेछन्, यिनीहरू ठुक्क 9 बजेतिर नै मातेका यिनीहरू, खत्तम भनेर मान्छेले खिसी ट्युरी गर्न थाल्यो। तर त्यही बेलामा पत्रुस, जसकोमा अब पवित्र आत्माको आगो छ, त्यो आगोको अनुभव गरेको मान्छे त्यो जोश जागरको साथमा ऊ खडा भयो र उसले सबैको अगाडि भन्यो, ए दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरूले सोचे जस्तै गइकन हामी बिहान बिहानै पत्ला पानीले मातेका छैनौँ। हालेलुया। हामी बिहान बिहानै जाँड खाएका छैनौँ। यो त अहिले 9 मात्र बज्दैछ, पहिलो पहर छ। तर उसले योवेलको पुस्तकबाट, पुरानो नियमबाट लामो प्रचार गरेर मानिसहरूलाई साहससँग, शक्ति साथ प्रचार गर्यो। 37 पद, 2 अध्यायको 37 पदले भन्छ, यो कुरा सुनेर अर्थात् पत्रुसको प्रचार सुनेर तिनीहरूको हृदय के भयो, छिया छिया भयो। हालेलुया। के भयो, छिया छिया, शक्तिशाली तबले उसले प्रचार गर्यो र तिनीहरूले प्रश्न गरे, पत्रुस ए भाइ हो, हामीले के गर्ने? हालेलुया। पत्रुसले के भने, पश्चाताप गर, तिमीहरू हरेकले विश्वास गर, बप्तिस्मा ल्याऊ र परमेश्वरको आत्माको वरदान पाउनेछौ। त्यही व्यक्ति शक्तिले पूर्ण भयो। त्यही व्यक्ति 3 अध्यायमा पुगेपछि, त्यो शक्तिले पूर्ण भइसकेपछि त्यो मान्छेसँग सधैँ नै मागिरहन्थ्यो, ए दाजु मलाई पैसा दिनु न है। पत्रुस पेन्टिकोस्टको दिन पछिको अनुभव पछि ऊ आगोले भरिएको छ। अब ऊ झोक्राएको चिसो प्रकारको अवस्थामा छैन। उसले भन्यो, हे भाइ, मसँग सुन पनि छैन, मसँग चाँदी पनि छैन। त्यो मान्छे लङ्गडो मान्छे, खुट्टाको दुर्बलता भएको माग्ने भिखारी। तर उसले भन्यो, म तिमीलाई भन्छु, नासरत येशू ख्रिस्टको नाउँमा हिँडडुल गर। हालेलुया। ताली बजाइदिउँ परमेश्वरलाई। पत्रुससँग आगो थियो, पवित्र आत्माको आगो, अनि त्यो आगोले गएर शक्तिशाली काम गर्यो। 4 अध्यायमा उसले प्रचार गर्दै गर्दाखेरि मानिसहरूले विरोध गर्यो, त्यो आगोलाई निभाउने काम गर्यो शासकहरूले, धर्मगुरुहरूले। किन बोलिस? यसको नाउँमा नबोल, चुप लाग, तँलाई हामी जेलमा हालिदिन्छौँ। यही पत्रुसले तिनीहरूलाई के भन्दैछ, हामी कसको कुरा सुन्ने? तपाईँको कुरा सुन्ने कि परमेश्वरको कुरा सुन्ने? उनीहरूले यो भन्न थाले, हामी परमेश्वरको कुरा नबताइकन खानै पच्दैन हामीलाई। हालेलुया। यो मन मान्दैन, येशूको निम्ति नबोलेसम्म, नगाएसम्म यो मन मान्दैन। हालेलुया। आगोले मण्डलीलाई क्रियाशील बनायो, शक्तिशाली बनायो। अब एकछिन पत्रुसलाई विचार गर्नुहोस्। पत्रुसलाई हामीले शक्तिशाली रूपमा देख्छौँ, तर पेन्टिकोस्टको दिनभन्दा अगाडि पत्रुस येशू प्रभुसँग प्रभुभोजमा बसेको, त्यसपछि प्रभुभोजको बेलामा प्रभु येशूले केही अगमबाडी गर्नुभयो, तिमीले मलाई इन्कार गर्नेछौ, र पत्रुसले भने त्यो हुँदैन, गर्दिन। अनि साँच्चै नै त्यो दिनमा ऊ येशूलाई पक्रेर लैजाँदाखेरि भागेको छ, एक ठाउँमा गएर बसिराखेको छ, टाढैबाट आगो ताप्दै। एउटा मान्छेले भन्यो पत्रुसलाई हेरेर, यो मान्छे भने येशूको साथमा भएको जस्तो पो देखिन्छ त। पत्रुस तर्स्यो, डरायो। उसले ढाँटेर भन्यो, होइन हजुर, मैले त चिन्दिनँ, मैले त जानेको पनि छैन, मैले त देखेको पनि छैन, म त पहिलोपल्ट आएको हो, त्यो पाहुना हुँ यहाँको। त्यसपछि अलिक पर गएर बस्न थाल्यो। के गर्दैछ येशू प्रभुलाई, के गर्दैछ? माया पनि त छ नि। उता गएको एउटा केटीले के भन्यो, होइन यो बुढो मान्छे पनि पक्कै पनि येशूको साथमा गएको जस्तो लागेको थियो त। बाजे तपाईँ त्यस्तो हो? है नानी, मैले त कहाँ चिनेको छैन, मैले चिन्दिनँ। डरपोक एकजना व्यक्ति, तर्सेको, इन्कार गरेको मान्छे। तर आगोले पक्रेपछि
ऊ परिवर्तित भएको छ, ऊ साहसले भरिएको छ, ऊ शक्तिले भरिएको छ। मण्डली शक्तिशाली भएर प्रभुको शक्तिमा बढ्दै बढ्दै गयो। हालेलुया। आगोले वा पवित्र आत्माको आगोले तपाईको आत्मिक हड्डीलाई मजबुत बनाउँछ। हालेलुया। के गर्छ? आत्मिक हड्डीलाई मजबुत बनाउँछ। तपाईले संसारमा यो घाम जो चाहिँ आगोको अर्को रूप हो, त्यसैले तपाईले घामबाट के पाउनुहुन्छ? भिटामिन डी पाउनुहुन्छ हो। बिहान सबेरै तपाई घाममा हिँड्नु भयो, विशेष गरिकन छातीमा र ढाडमा तपाईले 10 मिनेट मात्रै बिहानको पारिलो घाम देखाउनु भयो भने तपाईले भिटामिन डी प्रशस्त पाउनुहुन्छ। त्यो कारणले गर्दाखेरि तपाईको हड्डी मजबुत हुन्छ। आजभोलि विशेष गरेर जो चाहिँ अफिस भित्र धेरै कोठा भित्र मात्रै बस्छन् तिनीहरूको हड्डी कमजोर भइराखेको छ। किन? भिटामिन डी को कमी भयो। दूध खाएर पनि पाउन सक्छ, खीर पनिर यी कुराहरूबाट आउन सक्छ, तर त महँगो हुनु पर्यो। परमेश्वरले सित्तैमा दिनुभएको भिटामिन डी त्यो घामसँग हामी एक्सपोज हुँदाखेरि, त्यो घामसँग हामी मर्निङ वाक गर्दाखेरि होला, किसानहरूले चाहिँ कुटो कोदोला चलाउँदाखेरि त्यो घामले लागिरहेको हुन्छ, हड्डी मजबुत हुन्छ। आमेन। जसरी हामी यो घाम, येशू घाम हुनुहुन्छ, आमेन, ज्योति हुनुहुन्छ, पवित्र आत्मा ज्योति हुनुहुन्छ, उहाँको समीपमा हामी संगति गर्छौँ नि, त्यो घामसँगको एक्सपोजले, त्यो घामसँगको भेटले हाम्रो आत्मिक हड्डीहरूलाई बलियो बनाउँछ। आमेन। अनि भूतहरू तर्सिन्छ, हामीले भूतहरूलाई पाउन सक्छौँ, हामीले चङ्गाईको सेवकाई गर्न सक्छौँ, हामीले छुटकाराको सेवकाई गर्न सक्छौँ, हामीले परमेश्वरको राज्यको वृद्धि र विकासको निम्ति काम गर्न सक्छौँ। चाहे तपाईँ बच्चा होस्, चाहे वृद्ध होस्, जवान होस्, यसको मतलब छैन। मोसा 80 वर्षको उमेरमा सेवकाईमा बोलावट भएको मान्छे हो, बुढेसकालमा, तर पनि शक्तिशाली सेवकाई उसले गरिराखेको छ। एर्मिया बच्चा थियो, बच्चामा पनि परमेश्वरको आगो छ, परमेश्वरले उसलाई शक्तिशाली बनाउनु भयो। हालेलुया। परमेश्वर याद गर्नुहोस्, उहाँ निष्पक्ष परमेश्वर, हरेक माथि जो चाहिँ खुला छ, जो तयारी छ, ती मानिसहरूमा परमेश्वरको आगोले दरोसँग काम गर्नुहुन्छ। परमेश्वर निष्पक्षतामा व्यवहार गर्ने परमेश्वर। आमेन। आगो, आगोले हामीलाई बलि बनाउँछ। अलिकति अब एउटा आगो, अर्को भस्मकारी आगो पनि छ। पवित्र आत्मा वा परमेश्वरको आगो भस्मकारी पनि छ। एक दुईवटा पद पढौँ। व्यवस्था 4 अध्यायको 23 र 24 पद। परमेश्वर भस्म गर्ने आगो र डाहा गर्ने परमेश्वर हुनुहुन्छ। एकछिन, यो दुईटा कुरा बुझ्नलाई झट्टै अलि गाह्रो पर्छ। परमेश्वरको आगो न्यायसँग पनि सम्बन्धित छ। भस्म गर्ने आगो, पवित्र आत्माले जब हाम्रो जीवनमा काम गर्नुहुन्छ, हाम्रो जीवनमा भएका खराब कुराहरूलाई उहाँले भस्म गर्नुहुन्छ। हालेलुया। तपाईलाई भस्म गर्ने होइन, तर हाम्रो विचारहरूलाई, खराब विचारलाई भस्म गर्नुहुन्छ, नकारात्मक विचारहरूलाई भस्म गर्नुहुन्छ। उहाँको आगोले भस्मकारी आगो। पुरानो नियममा उहाँको आगोले साँच्चै नै बदमाश मान्छेहरूलाई भस्म नै गरेको हामी देख्छौँ। तर अहिलेको अवस्थामा जब पवित्र आत्मासँगको हाम्रो जम्का भेट हुन्छ, शक्तिशाली मात्र बनाउने होइन, खराब नराम्रा कुराहरूलाई उहाँले भस्म गर्नुहुन्छ। तपाईँले न्यायकर्ता 6 अध्यायको 15 पदलाई हेर्नुभयो भने त्यहाँ एउटा व्यक्ति देख्नुहुन्छ, गिदोन। गिदोनलाई परमेश्वरले बोलाउनु भयो, उहाँको आगो हालिदिन चाहनुभयो। गिदोनले के भन्यो? म त सानो कुलको छु, म त मेरो घरमा सानो छ, मैले तपाईँको काम गर्न सक्दिनँ। बहाना बनायो। उसकोमा खराब विचार छ। उसले के सोच्दैछ? परमेश्वरको सेवा, परमेश्वरको महिमा गर्नको निम्ति दरबारमा भएका मान्छेहरू, ठुलो ज्ञान भएका मान्छेहरू, अग्लोहरूले, धनीहरूले मात्रै गर्ने, वा अलिकति राम्रो घरमा कुलमा जन्मेकाले मात्रै गर्ने। उसको गल्ती सोचाइ। अनि त्यस्तै सोचाइ आज मण्डलीमा पनि मान्छेहरूले गर्न सक्छ। प्रभुको सेवा पढेका मान्छेहरूले, शिक्षितहरूले, यो जातले, त्यो जातले मात्रै। तर म 38 वर्ष तालिम केन्द्रमा काम गरेको व्यक्तिको हिसाबमा भन्नुपर्दाखेरि म आफै पनि तालिम दिने व्यक्तिको रूपमा छक्क पर्छु। केही व्यक्तिहरू मेरो मनमा झट्टै आउँदैछ। हाम्रो विद्यार्थीहरू, काठमाडौँमा बस्दै म एकजना व्यक्ति दाईलाई म सम्झिन्छु। त्यो दाई हिँड्नलाई पनि यसरी हिँड्नुहुन्छ,
बोल्नु पर्यो भने भाइ जय मसीह आरामै हुनुहुन्छ, अनि कताबाट आउनु भएको, अनि मेरो उतातिर के भयो होला, बोल्ने तरिका नै झट्टै हेर्दाखेरि लठौरो पाराको लाग्छ। मानवीय हिसाबले हेर्ने हो भने तालिम दिने व्यक्तिको रूपमा यसले भन्दाखेरि मान्छेले कुरा सुन्दैनन्, यसको कुरा मान्छेले पत्याउँदैन भन्ने सोचाइ मेरो। तर तपाईँले यो दाइलाई गएर भेट्नुभयो भने, त्यो दाइको सेवकाई देख्नुभयो भने तपाईँ छक्क पर्नुहुन्छ। परमेश्वरले यो व्यक्ति बिस्तारै बोलेकोद्वारा पनि गाउँ गाउँमा, विशेष गरी नवलपरासीमा, मकवानपुर जिल्लामा त्यो गाउँमा जानुहुन्छ, बसेर कुराकानी गर्नुहुन्छ। ती मानिसहरू रोगी बिमारी हुन्छन्, उहाँले हात राखेर प्रार्थना गर्नुहुन्छ र गाउँ घर घर गरेर 10 घर, 15 घर, 97 घर, 98 घर यीशुमा आइराखेको छ। हालेलुया। म मानिसको रूपमा कहिलेकाहीँ छक्कै पर्छु। तालिम दिने व्यक्तिको रूपमा मैले पनि सकभर अलि ट्यालेन्टेड मान्छेहरूलाई हेर्नै कोसिस गर्छु, यसले त के होला भनेर। तर परमेश्वरले त्यही कमजोर दुर्बल व्यक्तिलाई गजबले चलाइराख्नु भएको छ। अर्को एकजना व्यक्तिलाई म चिन्छु। त्यो भाइ पनि काठमाडौँमा तालिममा आउँदाखेरि विद्यार्थीहरूमध्ये सबैभन्दा ढिलो, नेपाली पनि राम्रोसँग नबोल्ने। दाइ तपाईँ कस्तो हुनुहुन्छ, मैले त्यस्तो भनेर ल्याएको थिएँ, अनि तपाईँ सन्चै हुनुहुन्छ, मलाई पनि सेवा गर्ने मन लागेर पठाएको छ। नेपाली पनि शुद्ध बोल्दैन, बिस्तारै बोल्छ, छक्कै पऱ्यो। सेवा गर्छु भन्छ, ऊ पनि त्यस्तै ढिला स्वभावको। तर अहिले म छक पर्छु, अरू ट्यालेन्टेड भएका, पढेका, निकै केही गर्छु भन्ने व्यक्ति र त्यो भाइलाई तुलना गरेर हाल्ने भने अहिले यो भाइ एउटा जिल्लाको सबैभन्दा ठुलो चर्चको पास्टर यही नै छ। सबैभन्दा ठुलो चर्चको पास्टर, उनको छोरी मण्डली धेरै छ। म आफै तालिम दिने व्यक्तिको रूपमा पनि छक पर्छु। परमेश्वरको आगोले अन्याय गर्दैन, परमेश्वरको आगो पक्षपाती छैन। उहाँले जसलाई चाहनुहुन्छ त्यो व्यक्तिमा अचम्मतले शान्तताले त्यो आगो गइराखेको छ। धेरै हल्ला गर्ने पेन्टेकोस्टल चर्चको भनिएका मान्छेहरूले झ्याउरे यसको कुरा के सुन्ने भन्ने भन्छ, तर परमेश्वरको अभिषेक त्यो व्यक्तिमा तरो छ। प्रियहरू, म तपाईँलाई यो कुरा भन्न चाहन्छु, सबै कुराको समय छ। कोही मान्छेहरू हल्ला खल्ला गर्लान्, त्यहाँ पनि परमेश्वरको अभिषेक हुनसक्छ। कोही मान्छे हल्ला गर्दैन, बिस्तारै, तर परमेश्वरले तिनीहरूको प्रार्थनाद्वारा पनि शक्तिशाली काम गर्नुहुन्छ। मैले यसरी तपाईँलाई थुप्रै कुराहरू बताउन सक्थेँ, समयको चापले गर्दाखेरि अर्को कुरामा जाउँ। मोसाकोमा पनि परमेश्वरले आगो हालिदिनु भयो। त्यो आगोलाई देखेको परमेश्वरले उसलाई बोलाउट दिनुभयो, तर मोसाले बहाना गर्दैछ। प्रस्थान 4 अध्यायको उसमा, प्रभु म राजाकोमा गएर बोल्न सक्दिनँ, जिब्रो भकभके छ, बहाना बनाउँदैछ। नकारात्मक कुराले ऊ ग्रस्त छ। परमेश्वरले भन्यो त जानुपर्छ, फेरि उसले बहाना बना मेरो दाइ आरुनलाई पठाइदिनुहोस्। परमेश्वर सायद हाँस्नु भयो। परमेश्वरले भन्नुभयो हारुन होइन, तै नै जानेस्। हालेलुया। को जानेछस्? तै नै जानेछस्। बहाना छैन। बुढो मान्छेले पनि सेवा गर्न सक्छ, जवानले पनि सेवा गर्न सक्छ। कहिलेकाहीँ मान्छेले मलाई सोध्नुहुन्छ, सर तपाईँ जवान हो कि बुढा हो भन्छ। मैले भन्छु म तन्नेरी बुढा हो। हालेलुया। बुढा पनि हो, म तन्नेरी पनि हो। तन बुढो भयो, मन मेरो तन्नेरी नै छ। हालेलुया। त्यसैले आज तपाईँले तन्नेरी बुढाको सन्देश सुन्दै हुनुहुन्छ। अर्को पद हेरौँ। एर्मियाको समस्या छ। एर्मिया 1 अध्यायको 6 पदमा उनले भन्दैछन्, म त बच्चै छु, सक्दिनँ, हुँदैन। परमेश्वरको भस्मकारी आगोले त्यसको त्यो सक्दिनँ, हुँदैन, असम्भव छ भन्ने विचारहरूलाई नष्ट पारिदिनु भयो। अनि आज पवित्र आत्माले त्यही गर्नुहुन्छ र हुन्छ। बलले होइन, बुद्धिले होइन, तर परमेश्वरको आत्माको शक्तिले हुन्छ भन्ने कुरा देखाउनको निम्ति उहाँले यो काम गर्नुहुन्छ। आमेन। उहाँ शक्तिशाली परमेश्वर हिजो, आज अनि सधैँभरि एक समान हुनुहुन्छ। उहाँले जसलाई चाहनुहुन्छ त्यो व्यक्तिलाई उहाँले प्रयोग गर्न सक्नुहुन्छ। र अर्को कुरा, जो व्यक्ति तयारी छ, प्रभु म चाहन्छु भनेर भन्छ, त्यो व्यक्तिले पनि परमेश्वरको आगो पाएर अगाडि बढ्दै जान सक्छ।